परमेश्वरले भन्नुभयो इजरायलीलाई तिमीहरू दुध र मह बग्ने देशमा जान्छौ। अनि तिनीहरूको दिमागमा सपना आयो। सपना भनेको उद्देश्य, एउटा लक्ष्य, आफ्नो जीवनको लक्ष्य। एकदम गरिबीबाट निस्केर जहाँ इटा बनाउनु पर्थ्यो तिनीहरूले इटा बनाउँदा खाना खाना पनि पाउँथेन। उनीहरू दास थिए, दास ठाउँमा थियो। परमेश्वरले छुटाएर भन्नुभयो तिम्रो दास बन्दैनौ, धनी हुन्छौ, आफ्नो मालिक हुन्छ तिम्रो आफै। यस्तो ठाउँमा लिएर जाँदैछौ जहाँ दुध र मह बग्छ। दुध र मह बग्छ भनेको सम्पत्तिहरूले भरिएछ त्यो देश। बाइबलमा के लेखेको छ, त्यो देशमा जब तिनीहरू गए 1 वर्ष छरेर 7 वर्ष खान्थे तिनीहरूले। बुझ्नुहुन्छ? 1 वर्ष खेती गरे, 7 वर्षसम्म अन्न खान्थे तिनीहरूले। त्यति राम्रो खेती त्यहाँ हुन्थ्यो। गोड्नु पर्थेन भन्ने लेखेको। मल गोड्नुहुन्छ नि तपाईँले, भगडा होला निराइ जानुहुन्छ, निराउनु जानु पर्दैन। केटाहरू यो चार्ज ख्याल गर्नुपर्छ। अहिले क्रिसमसमा बिजी छन् भाइहरू, यो तेरेर म पनि अलि इच्छा छैन। बिहा छैन केटाहरू, पुलबिट ल्याउनु भ्याएन, चार्ज राखेको छैन, बहुत धेरै काम गरेको छ तिनीहरूले। बहुत काम हुन्छ र तपाईँलाई, बहुत ठुलो भिड हुन्छ। त्यो पछि कुरा गरौँला, क्रिसमसको वचन सुन्नु पर्यो। अनि आज शनिबारको भन्दा धेरै भिड हुन्छ तपाईँको। शनिबारको भन्दा धेरै भिड। ध्यान दिएर सुन्नु। उनीहरूको दिमागमा उद्देश्य भयो कि हामी यहाँबाट निस्केर एक ठाउँमा जाँदैछौँ। उनीहरूको सपना बनेको थियो। के भन्यो? सपना। जस्तो तपाईँको जीवनमा हुन्छ सपना कि म यो गर्न चाहन्छु, म यो हुन चाहन्छु, मेरो आमा बाबाको लागि यो गर्न चाहन्छु, आफ्नो लागि यो गर्न चाहन्छु। जसले नि सपना देखेको हुन्छ। त्यस्तै तिनीहरूको सपना बन्यो कि म त्यहाँ जाने हो, दुध र मह बग्ने देशमा। त्यहाँ त यस्तो राम्रो उब्जनी हुन्छ, हामी दासकोबाट निस्केर त्यहाँ जाँदैछौँ। परमेश्वरले हामीलाई त्यहाँ लिएर जान्छ। अनि एक दिन के आयो, यस्तो समय आयो, परमेश्वरले भन्नुभयो मूसालाई पर्वतमा बोलाएर प्रार्थना गर्दाखेरि परमेश्वरले भन्नुभयो मूसालाई, मूसा त र आफ्नो इजरायलीहरूलाई तैले दुध र मह बग्ने देशमा लिएर जा। मेरो स्वर्गदूत तिमीहरूको अघि अघि जान्छ, तिमीहरू जाऊ। मूसाले भन्छ तपाईँ जानुहुन्छ कि जानुहुन्न? परमेश्वरले भन्छ म जान्न, म बस्छु यही, हाम्रो सिंहासनमै हुन्छु, तिमीहरू स्वर्गदूतहरूसँग जाऊ। मेरो स्वर्गदूतहरूले बाटो देखाउँदै अघि अघि जान्छ, तिमीहरू जाऊ। मूसाले भन्छ म जान्न, इजरायलीहरूलाई मैले पठाइदिन्छु, स्वर्गदूतहरूसँगै जान्छन् तिनीहरू, म जान्न त तपाईँलाई छोडेर भनेको बुझ्दैन? जुन सपना तपाईँले मलाई देखाउनु भयो त्यो सपना पनि मलाई चाहिएन यदि तपाईँ जानुहुन्न भने। यसको मतलब आफ्नो सबै कुराहरू भन्दा बढी जसले परमेश्वरलाई प्रेम गर्छ त्यो व्यक्ति मूसा हो। अनि त्यही भएर के लेखेको छ, मूसा जस्तो नम्र दीन व्यक्ति, हृदयमा कोमल कोही पनि थिएन त्यसको बेलामा। आफ्नो तलदा छ यो समाज तपाईको आफ्नो सपनाको लागि मेरो त्यहाँ मेरो उद्देश्य हो, मेरो जीवनको इच्छा हो यो, यदि मैले त्यो गरेँ भने तिमीलाई थाहा छैन परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। यदि तपाईँकै इच्छा हो त्यो, तर त्यहाँ परमेश्वर हुनुहुन्न भने तपाईँ जानिएन। बुझ्दै हुनुहुन्छ? आफ्नो तपाईँलाई थाहा छ, म सानै थिएँ, सानैबाट मलाई टिभीहरू हेरेको थियो। अनि मलाई अमेरिका बहुत मन पर्थ्यो। मन पर्छ, पर्थेन, मन पर्छ। अनि मेरो दिमागमा आइसकेको थियो कि मलाई अमेरिका जान चाहियो। जब परमेश्वरले मलाई प्रयोग गर्न थाल्नुभयो, मेरो साथीमध्ये एकजना साथीले, अहिले त्यो व्यक्तिसँग म त्यति कनेक्सनमा छैन, तर उहाँले, मेरो साथी हो मेरो एजको सायद, उहाँले भन्नुभयो यहाँ एउटा बाइबल कलेज छ, बहुत आत्मिक बाइबल कलेज, तपाईँलाई हामी 3 वर्षको लागि यहाँ बनाउँछौँ, तपाईँ 3 वर्ष बस्न पाउनुहुन्छ अमेरिकामा। धेरै पास्टरहरू भएको भए जान्थे, जुत्ता बाँधेर बेल्ट लगाएर फर्किनु नपर्छ। बुझ्दैन? परमेश्वरको इच्छा होइन कि म त्यहाँ बसौँ 3 वर्षको लागि। 1 दिन 2 दिन 1 हप्ता 1 महिना, 1 महिना पनि बहुत टाढो, 1 हप्ता 2 हप्ता, मलाई भन्छ 3 वर्ष तपाईँ यहाँ बस्नुहुन्छ, पुरै अमेरिका तपाईँ घुम्नुहुन्छ, यहाँ बसेर तपाईँलाई फेरि म स्कलरसिप दिन्छ। तपाईँलाई चाहिँ अमेरिका जान कति अप्ठ्यारो छ? अमेरिकन एम्बेसी टिम जानु तपाईँले थाहा पाउनुहुन्छ कति मुस्किल छ अमेरिका जानलाई। तपाईँको सपनामा परमेश्वर हुनुहुन्न भने तपाईँले लात मार्ने हो सपनालाई। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अनि यो बहुत कम मान्छेले गर्न सक्छन्, त्यही भएर परमेश्वरले बहुत कम मान्छेलाई मात्रै प्रयोग गरिदिनुहुन्छ। मेसेज आउँछन्, एउटा मेरो साथी छ एकजना, मभन्दा सानो उमेरको नि मेरो उमेरको पनि भन्छन् तपाईँको त्यति थोरै समयको सेवकाइमा, थोरै समय त होइन, मैले धेरै नै गरेको छु, उनीलाई थाहा नभएर होला। उनीले भन्छन् हाम्रो उमेर सेम छ, तपाईँले कति बेर प्रार्थना गर्नुहुन्छ? मैले नि यति बेर प्रार्थना गर्छु, मैले नि यस्तो, तर तपाईँको भिड धेरै छ, तपाईँले चर्च किन्नुभयो, अब जग्गा थप्दै हुनुहुन्छ, पछि बस्ने किन्ने अरे तपाईँहरूले,
तपाईँको चर्चमा बहुत महान काम गर्दै हुन्छ परमेश्वरले, मेरोमा किन गर्दैन त? अनि चाहिँ बलिदान भन्ने एउटा चिज हुन्छ। सबै कुरा सोच्छन् उनीहरूले, तर जे मेन गर्नुपर्ने हो त्यो थाहा पाउनुहुन्थ्यो उनीहरूले। मैले जस्तो प्रार्थना गरेँ तपाईँले त्यस्तै प्रार्थना गर्नु, मैले जसरी बाइबल पढ्छु त्यसरी प्रार्थना बाइबल पढ्नु, मैले जे गरेँ त्यही गर्नु, तर आफ्नो सबै कुराहरू भन्दा बढी यसुलाई प्रेम गर्नु भने पनि किन फाइदा हुन्छ? बुझ्दैन मेरो कुरा? यसुले मलाई यो सिकाउन पठाउनु भएको छ आज तपाईँहरूलाई कि तपाईँले आफ्नो सबै कुराहरू भन्दा आफ्नै सपनालाई भन्दा बढी मलाई प्रेम गर्नुपर्छ। बुझ्दैन मेरो कुरा? आफ्नै सपना जुन मेरो इच्छा हो भन्नुहुन्छ त्यो इच्छालाई भन्दा बढी, यदि त्यो इच्छामा परमेश्वर हुनुहुन्न भने जानेन। एक दिन जानुहुन्छ तपाईँको इच्छामा अनि त त्यतिखेर जाने। बुझ्दैन? मोसा जीवनभरि उनीहरूको दिमागमा उद्देश्य यही थियो कि हामी जाँदैछौँ दुध र मह बग्ने देशमा, आगोको खामो र बादलको खामोमा भएर परमेश्वरले हामीलाई लिएर जाँदै हुनुहुन्छ। अनि परमेश्वरले भन्छ जाऊ, त्यही हो दुध र मह बग्ने देश। तर मेरो स्वरको दूत जान्छ, त्यो मलाई बाटो देखाउँदै, म जान्न। मोसाले भन्छ मलाई इजरायलीहरूको थाहा छैन, तिनीहरू बहुत दुष्ट हठी छन्, गनगन 24 घण्टा गर्छन्, तिनीहरू जाने भए जाउँ, म त जान्न परमेश्वर, म यही बस्छु यही मर्छु, म तपाईँको दुध र मह बग्ने देशलाई पनि थुक्छु मैले, यदि तपाईँ जानु भएन भने। बुझ्नुहुन्छ मेरो कुरा? सुन्दैनुहुन्छ के भन्दैछ? तपाईँको आफ्नो सपनालाई भन्दा बढी तपाईँले जब परमेश्वरलाई प्रेम गर्नुहुन्छ तपाईँ उहाँको साँचो प्रेमी बन्नुहुन्छ। बुझ्नुहुन्छ? बाइबलले लेखेको छ अन्त्यको दिनमा यस्तो समय आउनेछ जब पहिलो प्रेम सेलाएर जानेछ। पहिलो प्रेम भनेको सबैभन्दा पहिला धेरै प्रेमहरू हुन्छन्। मैले आफ्नो मम्मीलाई प्रेम गर्छु, बिहा भएपछि मेरो बुढीलाई प्रेम गर्छु, बुझ्नुहुन्छ? बच्चा छोराछोरी जन्मेपछि आफ्नो छोराछोरीलाई प्रेम गर्छु, तर पहिलो प्रेम भनेको मेरो परमेश्वर हो। अनि दोस्रो प्रेम मेरो श्रीमती हुन सक्छ, तेस्रो चौथो त्यसरी हुन सक्छ। तर बाइबलमा लेखेको छ अन्त्यको दिनमा यस्तो दुष्ट समयहरू आउने छन् जब मान्छेहरूले पहिलो प्रेम गुमाउनेछन्, तिनीहरूको पहिलो प्रेम सेलाएर जान्छ। पहिलो प्रेम भनेको अब तिनीहरूले आफ्नो सपनालाई बढी प्रेम गर्छन् परमेश्वरलाई भन्दा। परमेश्वरलाई गर्छन् प्रेम, तर पहिलो प्रेममा राखेछन् उहाँलाई, 10औँमा राखेला, 9औँमा राखेला। हाम्रो बुढिया पर पनि होला, मेरो श्रीमती पछि तपाईँ नै हो है परमेश्वर। बुझ्नुहुन्छ मेरो कुरा? कति नेपाली पास्टर अङ्कलहरू जसलाई नेपालमा परमेश्वरले सेवाको लागि बोलाएको होला, उहाँहरू जब अमेरिका जानुभयो आउनु भन्नु त्यो दुखेर बस्नु काम गर्दै बस्नुहुन्छ। यस्तो देश छोडेर को जान्छ? यहाँ गर्ने त सेवा गर्ने हो, त्यहाँ गएर पनि त सेवा गर्ने हो, यही गरौँ सेवा, त्यसरी हुन्न भाइ। बुझ्नुहुन्छ? ऊ त्यहाँ गएर पनि बिहा गर्ने हो, बच्चा जन्माउने हो, ऊ त्योसँग पनि त बिहा गरेर बच्चा जन्माउने जाम भनेर जान्छ मान्छे, जान्छ नि होइन? प्रेम खोजेको हुन्छ कि मन मिल्यो जाने। आजभोलि त्यस्तो हुन्न, पैसा भए पनि बिहा हुन्छ, चाहे मन मिल्यो चाहे नमिल्यो नि, पैसा आएपछि सबैको कुरा गरेको न, कतिले मन नमिले पनि बिहा गर्छन् पैसा दिएर। मेरो कुरा सुन्नु, बाइबलमा के लेखेको छ? परमेश्वरले भन्नुभयो कि हामी विश्वासीहरू सबै दुलै हो, श्रीमती हो कसको? परमेश्वरको। बुझ्नुभयो? अब यो कुरा सुन्नु ध्यान दिएर, जब हामी उहाँको श्रीमती हो, एउटा कुरा सोच्नु त, तपाईँ केटाहरूलाई भनेको मैले दुईटैले सोच्नु, तपाईँले आफ्नो श्रीमानलाई र श्रीमतीलाई भिडमा मात्रै भेट्नुहुन्छ, ग्रुपमा मात्रै। जस्तै तपाईँको आमा पनि त्यही छन्, बा पनि त्यही छन्, अङ्कल आन्टी भाउजू दाइ सबै त्यही छन्, भिडमा मात्रै भेट्नुहुन्छ। भिडमा मात्रै देखादेखि हुन्छ तपाईँको, अरू केही पनि नै। तपाईँले आफ्नो श्रीमानलाई या श्रीमतीलाई भिडमा मात्रै देखे भएर तपाईँहरूको भविष्यको योजना कसरी हुन्छ? मन कसरी खोल्नुहुन्छ तपाईँले? धेरै क्रिस्चियनहरूले परमेश्वरलाई त भन्छन् किन हाम्रो बिहा भयो परमेश्वरसँग, हामी एक भाइ मात्रमा, तर उनीहरू एक्लै भेट्दैनन्, भिडमा मात्रै भेट्छन्। सोच्नु, तपाईँको बिहा भयो, तपाईँ बिहा भएपछि आफ्नो श्रीमतीलाई भेट्दाखेरि तपाईँको श्रीमतीले भेट्दाखेरि तपाईँको आमा पनि त्यही छन्, बा पनि त्यही छन्, अनि तपाईँको दाइ भाइ पनि त्यही छन्, अनि त्यसरी मात्रै भेट्दैन हुन्छ तपाईँ। श्रीमानले आफ्नो मनको कुरा खोल्दैन, श्रीमतीले पनि आफ्नो मनको कुरा खोल्दैन। प्रेम भनेको जब तपाईँ भिडमा मात्रै होइन एक्लैमा पनि भेट्नुहुन्छ। बुझ्नुहुन्छ मेरो कुरा? तपाईँको परमेश्वर श्रीमान हो या तपाईँ परमेश्वरको दुलै बन्नुभयो, वचन अनुसार आत्माको कुरा गरेको मैले। फेरि हो परमेश्वर त केटा भएर हामी केटालाई पनि बिहा गर्नुभयो, अब हामी केटाले बिहा गरौँ, जोकर चाहिँ बन मनी, केटी चाहिँ बन मनी, त्यस्तो मान्छे देखे पनि यहाँ लिएर आउने म भूत निकाल्छु तिनीहरू भित्र भूत छ। बुझ्दै हुन्छ?
यो नयाँ लाइफस्टाइल हो रे, नयाँ केटी केटा जस्तो भन्दैछ, केटी केटा जस्तो देखिन्छ, अब केटी फेरि केटा जस्तो, अनि केटा फेरि केटी जस्तो। अनि आफ्नो बच्चाहरूलाई तपाईँको सानो छोरा छ भने रङ्ग लाएर रमाइलोको रूपमा त्यसलाई नङ पालिस लिपस्टिक गाजर साजर लाउने होइन, ठुलो भएर अर्कै केटाले बिहा गर्न खोज्छ नि आउनुलाई लिएर, त्यो उमेश बाबु यसको भूत निकालिदिनु पर्यो। सानैमा आफूले सिकाउने, नङ पालिस लगाइदिने, लिपस्टिक लगाइदिने, गाजर लगाइदिने, मनमा त्यही हुन्छ त्यसको कि म त केटा भए पनि आत्मा त केटीको म भित्र। ओके, यो कुरा पछि बुझ्नु निहाल्ने, पहिला परमेश्वरले भनेको कुरा गरौँ। परमेश्वरले मलाई यो भन्न खोज्नु भएको कि तिमीहरूको सपनाहरू तिम्रो आँखाको सामने हुन्छ, तर कतिचोटि म तिमीहरूको सपना हुन्न, तिमीले कसलाई गर्छौ? बुझ्दैन मेरो कुरा? तपाईँको सपना परमेश्वरले त जसरी नै पुरा गर्नुहुन्छ, जसरी नै, तर कति बेला परमेश्वरले तपाईँको जीवनमा जाँच लिएर आउनुहुन्छ, अनि त्यो जाँचको बेलामा तपाईँको सपना पुरा भइरहेको हुन्छ, तर परमेश्वर त्यहाँ हुँदैन। अनि तपाईँले इन्कार गर्ने हो त्यो सपनालाई, परमेश्वरलाई पछ्याउने, प्रेम गर्ने। सुन्नुभयो मेरो कुरा? अब यो सुन्नु, तपाईँ जब परमेश्वरको दुलै हो, तपाईँ परमेश्वरको दुलै भएपछि तपाईँको दुला तपाईँसँग एक्लैमा भेट्न चाहन्छन्। अनि मेरो जीवनमा परमेश्वरको इच्छा र योजना के हो मलाई थाहा छैन। कतिले सोध्छ कि के होला मेरो जीवनमा परमेश्वरको इच्छा, मेरो जीवनमा योजना। तपाईँको दुला एक्लैमा भेटेपछि भन्छन् तपाईँलाई कि तेरो जीवनको इच्छा मेरो यो गर्दै। तपाईँ ग्रुपमा मात्रै भेट्नुहुन्छ, आमा सङ्गति, दिदीबहिनी सङ्गति, छोराछोरी सङ्गति, बुहारी सङ्गति, एक्लैमा तपाईँले बाइबल पढ्ने हो। एक्लै भनेको तपाईँको वरिपरि कोही मान्छे नै नहोस् भनेको होइन, तर तपाईँ आफ्नो लागि सङ्गतिमा पढ्ने भनेको होइन मैले। बुझ्दैन मेरो कुरा? कतिको घरमा छुट्टै छुट्टै कोठाहरू नभएको भएर एक्लैमा प्रार्थना गर्न, एक्लै कोठा थुनेर गर्न नसक्लान्, तर तपाईँ एक्लैमा प्रार्थना र एक्लैमा सङ्गति भनेको के हो? तपाईँ प्रार्थना जब गर्दै हुनुहुन्छ, एउटै घरमा अरू मान्छे पनि भए पनि तपाईँ एक्लै गर्दै हुन्छ प्रार्थना, एक्लै पढ्दै हुन्छ बाइबल, त्यो सङ्गति होइन। त्यस्तो वाला परमेश्वरले जब गर्नुहुन्छ तपाईँले, अनि आफ्नो योजनाहरू जाहेर गर्नुहुन्छ तपाईँले। बुझ्दैन त? वाइफाई कनेक्ट भएपछि कस्तो डाउनलोड हुन थाल्छ नि तपाईँको भिडियोहरू, होइन? त्यस्तै जब तपाईँ कनेक्ट हुनुहुन्छ सबै डाउनलोड हुन्छ आफ्नोमा कि हो म यो गर्नलाई जन्मेको, मैले यो गर्नु। जो मान्छे बस्दै बस्दैन परमेश्वरसँग, त्यसको दुलाले कहिले पनि योजना भन्दैन त्यसलाई, कहिले पनि होइन। यो छोराछोरीलाई कहाँ पढाउने हो, आफ्नो साक्कै आमाको सामने, आफ्नो साक्कै बाबाको सामने पनि भन्न मिल्दैन कति कुराहरू, थाहा छ तपाईँलाई? किनकि सल्लाह हुन्छ कि कहाँ पढाऊँ मेरो छोरालाई, कहाँ पढाऊँ मेरो छोरीलाई। बच्चा 5वटा मात्रै ठिक हो कि अझै 10वटा गाउँ? बुझ्दैन हुन्छ मेरो कुरा? तपाईँको दुला तपाईँसँग एक्लैमा समय बिताउन पाएपछि उहाँले आफ्नो इच्छाहरू जाहेर गर्नुहुन्छ तपाईँमा, अनि तपाईँ त्यो बन्ने हो जे तपाईँ बन्ने हो। एउटा मैले कुरा यो तपाईँलाई सिकाएँ, र अर्को कुरा मैले तपाईँलाई के सिकाउँदैछु, तपाईँको सपनाहरू तपाईँको आँखाको सामने पुरा हुन थाल्छन्, अनि हेर्ने त्यहाँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। यदि परमेश्वर त्यहाँ हुनुहुन्न भने छोडेर जाने हो। अब मेरो कुरा सुन्नु, यो लास्ट बुझाउनु कति टाइम लाग्छ त्यति मात्रै हो। एउटा केटी मान्छे त्यो रुथ भन्छन् तिनलाई बाइबलमा, सरी रुथको सासु आमा थियो नौमी, है त्यसलाई नौमी भन्छ। दिदीबहिनीहरू सबैलाई थाहा होला, बहुत मनपर्छ दिदीबहिनीहरूलाई यो कथा, यो घटना बाइबलमा। त्यो केटी मान्छेको छोराहरू सबै मर्छन्, अनि बुहारी मात्रै बच्छन्। छोराहरू केही कारणवश सबै मर्छन्, रोग लागेर या कसरी मर्छन् केही पनि लेखेको छैन, तर उनीहरू मर्छन्। अनि छोराहरू मरेको भएर बुहारीहरू मात्रै बस्छन्, जवान बुहारीहरू, एकदम सुन्दर बुहारीहरू। अनि सासु आमाले के भन्छ आफ्नो दुईटै बुहारीलाई बोलाएर, अब म बुढो भइसकेँ, अब मैले तिमीहरूको बिहा पनि गराइदिन सक्दैन, यति गरिब भइसकेँ। त्यही भएर मेरो इच्छा यो हो कि तिमीहरू मलाई छोडेर जाऊ। म बुढी तिमी बसेर के गर्छौ तिमीले? म बुढीलाई छोडेर जाऊ, अनि गएर आफ्नो इच्छा लाग्ने मान्छे बिहा गर। अहिले तिम्रो जवानै छौ, आफ्नो घर बसाऊ, मसँग बसेर समय बर्बाद नगर तिमीले। एउटा बुहारी खुसी भएर रुँदै धन्यवाद हुन्छ, रुन्छ अनि जान्छ। त्यो उसको अर्को के हुन्छ बुहारी हुन्छ, जसको नाम रुथ हुन्छ। रुथले भन्छ म जान्न तपाईँलाई छोडेर। अनि त्यहाँ पढ्नु भने त्यहाँ के लेखेको छ रहस्य कुरा, जबरजस्ती उसको सासु आमाले छोडेर जा जा जा, मलाई छोडेर के पाउँछस् यहाँ बसेर जा भन्दा पनि भन्छ म जान्न, किनकि तपाईँको परमेश्वर अब मेरो परमेश्वर। बुझ्दैन? त्यसले के बुझेछ थाहा छ तपाईँलाई? ध्यान दिएर सुन्नु होला कि यो बुढी आइमाई दुःखमा त परेछ, तर यो बुढी आइमाई पनि परमेश्वर छन्। म आफ्नो सपना पुरा गर्नलाई परमेश्वरबाट टाढा जान्न,
म यहीँ टाँसिरहेको छु। अनि के हुन्छ थाहा छ त्यसको केही वर्षपछि बोअज भन्ने एउटा बहुत ह्यान्डसम अनि त्योसँग कोही पनि पंगा लिन सक्दैन। यति धनी यति ठुलो जमिनदार जवान व्यक्ति बिहा नगरेको बोअज भन्नेले देख्छ उसलाई उसको खेतमा सिलावाला पिन्न गएको हुँदैन। सानोदेखि पो जान्थ्यो हामी बाला बिन्न जान्थ्यो अनि चोरेर लिएर आउँथ्यो। बाला पिन्थ्यौँ चोरेर धेरै जसको खेतमा गयो उसको। अनि सानो बच्चा हुँदाखेरि खेल्दै जान्थ्यो मुस खान आफू जानेको मुस कोडे जान्छ खान्थ्यौँ पनि पहिला। आजकल कुन कस्तो लाग्छ सोचेर हुँदैन नि उनको बुढालाई पनि लिएर जान्थ्यौँ हामी सँगै खान्थ्यौँ पनि। ओके अब यो कुरा सुन्नु। अनि उसले देख्छ भन्छ यो को व्यक्ति हो जो सधैँ आउँछ हाम्रो खेतमा बाला टिप्न आउँछ सधैँ को यो व्यक्ति छरिएको सिलावाला बिना छ। अनि भन्छन् यिनी रुथको बुहारी हुन्। रुथको छोराहरू मरे अनि अरू बुहारीहरूले छोडेर तर यसले आफ्नो आमालाई पाल्न भनेर यो बिन्ना आएको। उसको मन यति मनपर्छ उसको मन छोएर जान्छ त्यो। अनि परमेश्वरले सबै कुराहरू मिलाउनुहुन्छ अनि सबै कुराहरू मिलेर अनि त्यसले बिहा गर्छ त्यससँग। अनि तपाईँलाई थाहा छ जुन खेतमा त्यसले सिलावाला बिन्न जान्थ्यो नि त्यो खेतको त्यो मालिक नै भन्छ। अनि त्यो रुथको वंशबाट येशू ख्रीष्टको वंशावली हेर्नु भने येशू ख्रीष्टको अब्राहम ठुल्ठुलो परमेश्वरको दासहरूको नाम छ त्यहाँ। ठुल्ठुलो परमेश्वरको दासहरूको वंशावलीबाट येशू जन्मेको। त्यसमा केटीहरूको नाम लेख्दाखेरि रुथको नाम लेख्छ बहुत जोडले गरेर। तपाईँले आत्मामा पढ्नुपर्ने केटी मान्छेको नाम आउँदाखेरि बहुत थोरै केटी मान्छेको नाम आउँछ। तीमध्ये नाम आउँछ रुथको। रुथ नै येशूको हजुरआमा जिजुआमा यस्तै के भन्ने नाता काट्छ अलिक टाढाको नाता हो। उसकै हजुरआमाहरूबाट जन्मेको केटी मान्छेबाट येशूको वंशावलीमा त्यो जुन मरियम हुन्छ नि त्यो रुथबाट आएको। त्यति महान बने रुथ किन थाहा छ किनकि उसले आफ्नो सपनालाई लाटान्यो। ऊ यति राम्रो केटी गएको भए त राम्रो बुढा पाउँथ्यो भन्छ म जान्न। तपाईसँग परमेश्वर छन् मेरो सपना पुरा गर्नलाई म परमेश्वरबाट टाढा जान्न। अब तपाईँको परमेश्वर मेरो परमेश्वर हो म यहीँ बस्छु जेसुकै होस्। अनि बिहा हुन्छ उसको सबै समस्याहरूबाट छुटकारा पाउँछ एक झट्कामा। बुझ्दै हुनुहुन्छ कति बेला तपाईँलाई लाग्छ कि मेरो सपना पुरा भयो तपाईँलाई लाग्छ शैतानले तपाईँलाई एउटा हातमा लड्डु दिन्छ यस्तो गरेर अनि जुन हातले त्यसले तपाईँलाई लड्डु दियो नि तपाईँको ध्यान त्यसको एउटा हातमा हुन्छ अनि त्यसले अर्को हात पसारेर यता पछाडिबाट तपाईँको पुरै सुख शान्ति सबै कुरा खुसी ल्याउँछ। तपाईँ लग्छ ओए हेर त आशिष मेरो सपना पुरा भयो मेरो सपना अभिषेक चोर्यो शान्ति चोर्यो बुढाबुढीको झगडा पता नै के गरिदिन्छ त्यसले। एउटा हातले तपाईँलाई लड्डु दिन्छ तपाईँको फोकस पुरै त्यही आँखा तपाईँको आँखा त्यही जान्छ त्यही लड्डुमा अनि त्यसको अर्को पनि हात छ बुझ्दैन अर्को हातले त्यसले तपाईँको सबै कुरा खोजिदिन्छ सबै चोर्छ त्यसले। त्यही भएर फाल्तुको सपनाको पछाडि नदौड्नु तपाईँ दौडिनु परमेश्वरको पछि। अनि जब तपाईँको सपना पुरा हुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ दौडिनु त्यहाँ हुनुहुन्न भने एकछिन रोकिनु त्यो पुरा हुन्छ जसरी पनि झन् महान तरिकाले पुरा हुन्छ। बुझ्दै हुनुहुन्छ यसो दिन शैतान आएर जब परमेश्वरले अनुमति दिनुहुन्छ शैतानले जाँच गर्दाखेरि शैतानले भन्छ तपाईँलाई के चाहिएको यो सिंहासन चाहिएको यो सबै राज्यहरू चाहिएको मेरो अगाडि तपाईँले आफैलाई नम्र बनाउनु दण्डवत गर्नु मभन्दा आफैलाई कमजोर बनाउनु मेरो अगाडि झुक्नु दण्डवत गर्नु म तपाईँलाई सबै राज्य दिन्छु। यसुले देख्नुहुन्छ हो म त राज्य लिन त आएको पृथ्वी म शैतानले त त्यति बेला आदमबाट राज्य खोसिएर शैतानलाई दिएको हुन्छ बुझ्नुहुन्छ। जब यसुले भन्नुभयो तेस्रो दिनमा चिहानबाट उठेर जब भेट्नुभयो चेलाहरूलाई भन्नुभयो दर्शनमा के भन्नुहुन्छ आफ्नो प्रेरितलाई अब पृथ्वीको सबै शक्तिहरूमाथि मैले अधिकार पाएको छु अब भन्नुहुन्छ। अब मरेर जीवित भएपछि भन्नुको मतलब के भन्दा पहिला उहाँले सबै कुराहरूमा शक्ति पाउनु हुँदैन जबसम्म म क्रुसमा मर्नु भएन रगतमा भएसम्म उहाँले सबै कुराहरूमाथि अधिकार पाउनु हुँदैन। अब सबै कुराहरूमाथि अधिकार यसले पाउनु हुँदैन किनकि पहिला आदमलाई दिएको थियो आदम र हव्वाले पाप गरेर शैतानले त्यो लियो अधिकार अनि त्यसपछि शैतानसँगै थियो। अनि जब शैतानले भन्छ मलाई दिएको अधिकार म तपाईँलाई दिन्छु चुटकीमा तर तपाईँ दण्डवत गर्नु झुक्नु। यसुले भन्नुभयो यो त परमेश्वरको इच्छा होइन मेरो सपना त पुरा हुँदैछ तर परमेश्वरको इच्छा होइन यो परमेश्वर हुनुहुन्न यो सपनामा किनकि लेखिएको छ आफ्नो परमेश्वरको बाहेक अरू कसैको सामने दण्डवत नगर्नु अरू कसैको आराधना नगर्नु। अनि मलाई लात हान्नु भन्नुभयो शैतान तेरो पुच्छर काटेर
त्यस्तो भन्नु न, यो मेरो नयाँ तरिका भन्नुहुन्छ। शैतान दूर हो यहाँबाट, यो परमेश्वरको इच्छा होइन, यो मेरो सपना पुरा भएको त देख्दैछु मैले, तर यो परमेश्वर हुनु न। म अलिक केही बेर कुर्छु, कष्टबाट भएर जानुपर्छ जान्छु, तर परमेश्वरको इच्छा अनुसारले म आफ्नो सपना पुरा गराउँछु। यस्तो सपना मेरो पुरा होस् कि जहाँ परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर हुँदै हुनुहुन्न भने त्यो सपना के काम तपाईँको? बुझ्दै हुनुहुन्छ? ओके, कतिले बुझ्नुभयो त्यो कुरा? तपाईँलाई थाहा छ के लेखेको छ? जसले राम्रोसँग छर्छ, यसरी भन्नुभयो 30 गुणा 60 गुणा अनि 30 गुणा 60 गुणा अनि 100 गुणा फल काट्छ त्यसले हो। बाइबलमा के लेखेको छ? रुथ भन्ने आफ्नो सासू आमालाई नछोडेर भन्छ कि यो व्यक्ति तिमी परमेश्वर हुनुहुन्छ, यो व्यक्ति तिमी परमेश्वर हुनुहुन्छ, चाहे सम्पत्ति छैन यति बेला, तर यससँग परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यो व्यक्ति तिमी चाहे शान्ति छैन यति बेला, परमेश्वर हुनुहुन्छ। यो व्यक्ति तिमी अरू मान्छेहरूले छोडेर गए, अरू बुहारीले पनि छोडेर गए, यसको छोराहरूले पनि मरेर जिन्दगी छोडे यसको, तर यसलाई सबैले छोडे पनि यससँग परमेश्वर हुनुहुन्छ। यसलाई विरोध गर्नेले गरोस्, जे मर्जी गरोस् जसले, तर योसँग परमेश्वर हुनुहुन्छ। म जान्न यसलाई छोडेर भनेर बसे। त्यसपछि के हुन्छ? तिनी जब सिलावाला बिन्न जान्छन्, अनि सुरुमा बिन्छन् तिनी सिलावाला, घर लिएर जान्छन्, त्यही पकाएर खुवाउँछन्। अर्कोचोटि बिन्न आउँदाखेरि बोजले के भनेको हुन्छ आफ्नो नोकरहरूलाई, खेतालालाई भन्छ, यो आइमे आएको बेलामा, यो केटी मान्छे आएको बेलामा तिमीले के गर्ने? बहुत धेरै फालिदियो, त्यतिकै छर्दियो खेतभरि, अनि उसले बिन्न पाओस् धेरै। अनि अर्कोचोटि आउँदाखेरि झन् धेरै बिन्छ, अनि त्यसको अर्कोचोटि बिन्न आउँदाखेरि बिहा हुन्छ। त्यो भनेको के थाहा छ? सुरुमा थोरै बिन्थ्यो धेरै हो, त्यो थोरै बिन्ने भनेको 30 गुणा, अनि बोजले भने अलिक धेरै छाक त यहाँ यताउता फाला, अनि त्यसले धेरै लिएर जान्छ, त्यो भनेको 60 गुणा। त्यतिले पुगेको त्यसलाई बहुत खुसी हुँदै बाइबलमा लेखेको छ, धन्यवादी हुँदै गयो कि आज त बहुत धेरै सिलावाला पाइयो, घरमा खुसी हुँदै। तपाईँ जब तपाईँले आफ्नो मन बनाउनुहुन्छ कि मेरो इच्छा भनेको परमेश्वर हो, मेरो पहिलो प्रेम भनेको परमेश्वर हो, तपाईँले फल काट्नुहुन्छ 30 गुणा, अनि त्यसपछि काट्नुहुन्छ 60 गुणा, अनि तपाईँलाई लाग्छ कि मलाई पुग्यो यति भएपछि, तर परमेश्वर भन्नुहुन्छ नाइ भाइ, मैले त तँलाई प्रतिज्ञा गरेको छु, तैँले 30 गुणा 60 गुणा अनि 100 गुणा काट्छस्। सुरुमा त्यसले 30 गुणा काट्यो, घरमा लिएर खाना पुग्यो त्यो, पछि झन् बोजले छर्दियो 60 गुणा भयो, त्यसको घरमा खाएर पनि उब्रिन्थ्यो, खुसी थियो त्यो व्यक्ति नै। परमेश्वरले भन्नुभयो त खुसी छ 60 गुणामा, तैँले चुनौती आउँदा पनि, कष्ट आउँदा पनि मेरो साथ छोडेनस्, मेरो हात छोडेनस्, मलाई प्रेम गरिराखिस्, प्रार्थना गरिराखिस्, चर्च गइराखिस्, तर 60 गुणामा सन्तुष्ट छस्, म छैन। एउटा जुन खेतमा तैँले सिलावाला बिन्छस्, त्यो खेत म तँलाई दिन्छु 100 गुणा, 30 गुणा 60 गुणा 100 गुणा। यो त्यो व्यक्तिहरूको इनाम हो जसले समात्छ उहाँको लुगा कपडा, चाहे भिडले रोकोस्, जसले उहाँलाई समात्छ, जोडले भन्छ मैले तपाईँलाई जोडले समात्छु, मेरो हात पुस्किन लाग्यो भने तपाईँले समात्नु न, म जान्न चाहन्न तपाईँबाट टाढा। जब मेरो हात दुख्छ तपाईँ समात्नु, जब मेरो हात दुख्दैन मैले समात्छु, तर तपाईँले मलाई छोडेर जाँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँले मलाई छोड्दैन, मैले तपाईँलाई छोड्दैन भनेर जो परमेश्वरसँग तपाईँको करार बाँध्नुहुन्छ, तपाईँले 30 गुणा काट्नुहुन्छ, 60 गुणा काट्नुहुन्छ, अनि मेरो भरोसा गर्नु, विश्वास राख्नु, तपाईँले 60 गुणा काटेको तपाईँले भन्नुहुन्छ मलाई पुग्यो यार, योभन्दा के चाहिन्छ? परमेश्वर भन्नुहुन्छ तँलाई नपुग्यो, मलाई पुगेको छैन, त विश्वास योग्य भइस्, सकि नसकि जे गरिस्, म खुसी छु, म तपाईँलाई 30 गुणा मात्रै होइन, 60 गुणा पनि होइन, म तपाईँलाई 100 गुणा पनि दिन्छु। टाइम आउँछ तपाईँले 30 गुणा मात्रै होइन, अनि मान्छेहरू मलाई भरोसा मान्नु, साँच्चै तपाईँलाई लाग्छ 60 गुणा पुग्यो यार, भविष्य कति चाहिन्छ? अब परमेश्वर भन्नुहुन्छ तँलाई पुग्यो, मलाई पुगेको छैन, म तँलाई अझै दिन्छु। सुन्नुभयो मेरो कुरा? अनि तपाईँले 100 गुणा काट्नुहुन्छ, यदि तपाईँले समाति राख्नुभयो भने उहाँको हात, सर्टकटहरू आउँछन्, तपाईँलाई लाग्छ मेरो सपना पुरा भयो, दौडिने हेर्ने हो कि तपाईँको सपनामा परमेश्वर हुनुहुन्छ, हुनुहुन्न भने छोडेर जाने हो। मेरो कुरा सुन्नु है, सुन्दै हुनुहुन्छ? म थाकेको छु, त्यही भएर म सुस्त बोलेको छु, तर मैले जे बोल्दैछु सबै परमेश्वरले जे मलाई सिकाउनु त्यो बोल्नुलाई त्यही बोलेको। बाइबलमा के लेखेको छ? यसरी भन्नुभयो, म तिमीहरूको ढोकामा आएर ढकढकाउँछु। ढकढकाउने भनेको त यसरी हो कि ढकढकाउने, म तिमीहरूको ढोकामा आएर ढकढकाउँछु, जसले मेरो स्वर सुनेर ढोका खोल्छ, म त्यससँग भित्र पस्छु र त्योसँग खान्छु र त्यसले मसँग खान्छ। मैले भने यसो तपाईँले ढकढकाउनुहुन्छ, जब तपाईँले यसरी ढकढकाउनुहुन्छ त स्वर कसरी सुनिन्छ तपाईँको? म घर सुत्यो भने तपाईँ मेरो घर ढकढकाउन आउनुहुन्छ, मैले तपाईँको स्वर, म तेरो घरको बाहिर ढोकामा उभिएर ढकढकाउँछु अनि कराउँछु तँलाई, ओ पुकार्छु, अनि मेरो स्वर सुनेर तँले ढोका खोल्छस् भनेको मैले बुझ्थेँ। तर त्यहाँ के लेखेको? मैले इङ्ग्लिस बाइबल लेखेको, त्यहाँ पनि त्यही लेखेको,
त्यहाँ लेखेको छ म आएर ढकढकाउँछु, मैले ढकढकाएको बेलामा तैँले मेरो स्वर सुनेस् भने म आउँछु भित्र अनि तपाईँसँग बसेर खाना खान्छु, तैँले मसँग खान्छस्। हाम्रो बिचको सम्बन्ध झन् गाढा हुन्छ। त्यो भनेको के हो दाजु? परमेश्वरको बोल्ने तरिकाहरूमध्ये यो एउटा हो। त्यति बेला उहाँको आवाज सुनिन्न तर ढकढकाउनुहुन्छ, तपाईँले थाहा पाउने, तपाईँले सुन्ने। बाइबलले लेखेको छ मेरो भेडाले मेरो स्वर सुन्छन् र मलाई चिन्छन् र मलाई पछ्याउँछन्। त्यो भनेको थाहा छ के हो? तपाईँ बिहा गर्न खोज्दै हुनुहुन्छ कसैले, तपाईँ जब बिहा गर्न खोज्दै हुनुहुन्छ तपाईँको परमेश्वरले त बोल्नु भएन, न दर्शनबाट न सपनाबाट बोल्नु भएन, तर तपाईँको मनमा परमेश्वरले तपाईँलाई सन्तुष्टि नै लाग्छ, कता कता अलि सन्तुष्टि लाग्दैन। त्यो भनेको परमेश्वर त बोल्नु भएको छैन तर ढकढकाउँदै हुनुहुन्छ। तपाईँले स्वर सुनेर खोलिदिनु भयो भने नि यसो आउनुहुन्छ भित्र आउनुहुन्छ, त्यो केटा ठिक होइन, त्यसको लागि तपाईँको सम्बन्ध परमेश्वरसँग झन् गाढा हुन्छ। बुझ्दै हुनुहुन्छ? यस्तो हुन्छ धेरै ठाउँहरूमा, धेरै परिस्थितिहरूमा। कहिले कहिले परमेश्वर तपाईँसँग डाइरेक्ट बोल्नुहुन्न, परिस्थितिहरू ल्याएर उहाँले ढकढकाउनुहुन्छ। तपाईँको बोयफ्रेन्ड होला या गर्लफ्रेन्ड होला, अनि तपाईँलाई अचानक लाग्न थाल्यो कि यार केही नमिले जस्तो लाग्छ। एउटा के कुरा गर्नुहुन्छ, एउटा बहिनी थियो, म त्यति बेला प्रार्थनामा थिएँ 3 दिनको लागि, म निस्किँदैन घरबाट। अनि म्यासेज बहुत धेरै म्यासेज, मैले सोचेँ यो व्यक्ति सिरियस होला, प्रार्थना गरौँ उसको सुनौँ। अनि उनको भोइस मेसेजहरू मैले सुनेँ। उसले के भन्दै थियो, म पास्टरको छोरी हो अनि मैले एउटा विश्वासी केटा र हामीले मन पराउँछौँ। त्यो विश्वासी केटा विदेश हुनुहुन्छ अहिले अनि हामीले केही समयदेखि मन पराउँछौँ एकअर्कालाई, तर बिचमा एउटा केटी आयो अनि मैले त्यो मेरो बोयफ्रेन्डलाई भन्छु कि त्यो केटीसँग टाढा बस, तर मान्दैन, त्यो त्यसको नजिक हुन्छ अनि त्यससँग बोलेर मबाट टाढा हुन थाल्यो। मैले भने तिमी खुसी हुन भन्ने हो, परमेश्वरले ढकढकाउँदै हुन्छ, ढोका खोलेर आउन देऊ भित्र। अब उनीहरूको आफ्नो इच्छा हो। यसमा कसैले यसुले यदि तिमीले ढोका खोल्न देऊ, जब पनि बाइबलमा यदि भनेर, इङ्ग्लिस बाइबलमा इफ, नेपाली बाइबलमा यदि भनेर जब पनि लेख्छ, त्यो भनेको हामीलाई चोइस दिएको, हामीलाई रोज्न दिएको परमेश्वरले। हामीले के गरिन्छ तिमीमा, उहाँको इच्छा कि दिँदैन त्यसले, जो मर्जी गर तिमीले। यदि भनेमा तिम्रो इच्छा हो। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजालाई आफूलाई नम्र पारेर प्रार्थना गर्छ भनेको यदि हामीले गर्यौँ भने हाम्रो हातमा छोडिदिनुपर्छ। यदि मैले ढकढकाएको बेलामा उसले मेरो स्वर सुनेर ढोका खोल्यो भने, यदि भनेको उहाँले त आफ्नो इच्छा आफ्नो काम त गर्नुहुन्छ, तर यदि भनेपछि तपाईँको हातमा पर्यो, तपाईँले ढोका खोल्ने कि नखोल्ने तपाईँको हातमा। मैले भने कि त्यो तपाईँ धन्यवाद दिनुपर्ने हो, धन्यवाद दिने हो परमेश्वरलाई। जब मान्छेहरूले त्यस्तो गर्छन् तपाईँलाई थाहा हुनुपर्ने हो कि ल परमेश्वरले ढकढकाउनु भयो, यो व्यक्ति ठिक हो मेरो जीवनको लागि, यो व्यक्ति ठिक होइन मेरो जीवनको लागि, मैले प्रेम गर्नुपर्छ तर म टाढा बस्नुपर्छ, परमेश्वरले अर्कै कोही पठाउनुहुन्छ, मैले क्षमा दिने हो भनेर टाढा बस्ने हो। जब परमेश्वरले ढकढकाउनुहुन्छ तपाईँले ढोका खोल्ने। ढकढकाउँदाखेरि आवाज सुनिन, यो केटा म आकाशवाणी गर्दैछ स्वर्गबाट, यो केटा तेरो लागि ठिक होइन, प्रभु भन्नुहुन्छ। त्यसरी भन्नुहुन्न परमेश्वरले। तपाईँलाई परमेश्वरले चिन्हहरू दिनुहुन्छ, साइनहरू दिनुहुन्छ, त्यो ढकढकाएको बेलामा तपाईँले ध्यान दिएर सुन्ने हो, दौडिने होइन। हाम्रो हाइट मिल्छ, हाइट मिल्छ हाम्रो, कस्तो हाइट मिल्यो के मिल्यो, तब जब परमेश्वरले ढकढकाउनुहुन्छ तपाईँले सुन्ने हो। अनि परमेश्वरले ओके गरिदिनु भने हाइट नमिले पनि केही पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? ल बिहाको बारेमा कुरा नगरौँ हामी, आज जुन बुझौँ बोल्यो त्यो बोलौँ मेन कुरा। कतिले सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ जे भन्दैछ, बुझ्दै हुनुहुन्छ? तपाईँले बुझ्ने हो, यो सबै ध्यान दिएर जे मैले भन्दैछु ध्यान दिएर सुन्नु होला यसलाई। तपाईँलाई चाहिँ यो हाम्रो यो एरिया छ, यो सुतोधनमा रहेछ 6, 7 र 8 चर्चमा, 6वटा 7वटा मिटिङ थियो अगुवाहरूको, पास्टर अङ्कलहरूको। अनि यो एरियामा सबैभन्दा ठुलो चर्च हाम्रो छ। अनि यो एरियामा सबैभन्दा ठुलो परमेश्वरको महिमा खनाइने चर्च हाम्रो। अनि मैले घमण्डले भनेको होइन, यो हो त हो भाइ, बुझ्दै हुनुहुन्छ? अनि जब उहाँ एक दिन उहाँले भन्नुभयो कि हामीले यो दिन जम्मा हुन्छौँ अनि हामीले एरियाहरूबाट पद चुन्ने, एकजना व्यक्तिलाई अध्यक्ष बनाउने, ठुलो व्यक्ति बनाउने, त्यो व्यक्तिले सबै चर्चहरूको अगुवालाई आफ्नो अधीनमा राखेर सिकाउँछ, जे भन्यो उसको अधीनमा बस्छ सबै चर्चहरू, हेड सबै यो 6-7वटा चर्चहरूको सबैभन्दा हेड। अनि उहाँहरूले आफै निर्णय गरेर रोज्नु भएको रहेछ उमेश भाइलाई गरौँ लिडर बनाएर। उहाँले फोन गर्नुभयो मलाई, अनि मैले फोनमा सम्झाउन खोजेँ, अनि सम्झिन खोज्नु भएन उहाँहरूले।
मलाई पनि भेटेर कुरा गर्नु अनि जब भेट्न नै उहाँले त्यही भन्नुभयो तपाईँ भन्नुपर्छ हामीले यही निर्णय गरेर त्यो परमेश्वर कि छैन। तपाईँ दाजु कति मान्छेहरू म 25 वर्षको केटा 6-7 चर्चहरूको म हेड हुने कति ठुलो कुरा हो। मेरो लागि त कचडा जस्तै हो कुरा एउटा नि ओभर मलाई भन्ने होला सिटी बनाउनु नै मङ्गलबार राम्रो एरियामा तपाईँको एरियामा पनि कुन बार हुन्छ हाम्रो घरतिर मङ्गलबारमा यदि पोजिसनमा परमेश्वर हुनुहुन्न नि तपाईँ प्रधानमन्त्री बनाउनु जसमा तपाईँहरूलाई मान्छे केपी बुवा बुढो भए आउनु तपाईँ बस्नु तर परमेश्वर त्यहाँ आउनु तपाईँ जानेन बुझ्दै हुनुहुन्छ। मैले भने मेरो जीवनको बोलावट त छुट्टै हो। म हुन्न जब राम्रोसँग लकडाउन खुल्छ म कहिले त्यहाँ चङ्गाई कार्यक्रम गर्छु कहिले त्यहाँ मैले कहिले अर्को देशमा चङ्गाई कार्यक्रम गर्छु। मैले कहिले भ्याउँछु मिटिङ बस्ने बित्त तपाईँ सबैलाई फोन गरेर मैले योजना बनाऊ मेरो त्यस्तो होइन बलहट म कहिले कहिले निस्किन घरबाटै बाहिर अनि उहाँहरूमध्ये कतिले बुझ्नुहुन्न भनिदिएँ भने मैले कि म 6-7 दिन घरबाटै निस्किन प्रार्थना गर्छु तर मैले भने मेरो बोलावट अनुसार मेरो यो जिम्मा होइन परमेश्वर मलाई अर्कै जिम्मा दिनुहुन्छ। मैले परमेश्वरको जिम्मालाई इन्कार गरेर यो गर्न सक्दैन मलाई माफ गर्नु ल। अनि म धन्यवाद दिएँ उहाँलाई कि तपाईँले मलाई त्यो लायक सोच्नुभयो। उहाँहरू बुढा भयो उहाँहरूको छोरा नातिहरू मेरो उमेरको छन् मलाई रोज्दै हुन्थ्यो मैले माफी मागेँ अनि बल्ल बल्ल छिटकार भएँ बुझ्दैन। तर यो बहुत राम्रो कुरा के छ हाम्रो एरियामा सबै अगुवाहरू जम्मा भएर राम्रो मिल्ने सबै बुझ्दैन एकअर्कालाई। अब सबैको सेवकाहरू फरक फरक भए पनि कुन सेवकामा कुन कुरालाई बढी महत्त्व दिए पनि जब उहाँहरू अगुवाहरू जम्मा हुन्छन् अरू ठाउँमा जहाँ जम्मा भए त्यहाँको जस्तो होइन यहाँ अलि राम्रो मिलेको एकअर्कालाई प्रेम गर्ने उसको सेवका यस्तो होला उसको सेवका यस्तो होला कसैले के मतलब छैन बस हामी योजना बनाउँ भन्ने खालको राम्रो धेरै राम्रो बुझ्दैन। म तपाईँलाई जे भन्दैछु सुन्नुभयो तपाईँले त्यही भएर अब के हुन्छ कति ठाउँमा चङ्गाई कार्यक्रमहरूमा म पास्टरसँग काम गर्थेँ भोलिमा बुझ्दैन। अनि जब चङ्गाई कार्यक्रमहरू हुन्थ्यो एउटा अर्को जिल्लाले बोलाउँथ्यो कि यहाँ आउनु पर्यो चङ्गाई कार्यक्रम गर्न अनि पास्टरले मान्छेहरू रोज्नुहुन्थ्यो प्रार्थना गरेर कि म कोलाई लिएर जाऊँ कोलाई यहाँ राख्नु सबैले लिएर गएर भएन यहाँ पनि गर्नु पर्यो मान्छेले। अनि उहाँले जब नामहरू लिस्टहरू बनाउनुहुन्थ्यो मैले एकचोटि लाइफमा जिन्दगीमा एकचोटि पनि भनेको छैन कि पास्टरको मलाई वचन बोल्न दिनुहोस् कहिले पनि नै पास्टरको मलाई वचन बोल्न दिनुहोस् मलाई पनि लिएर दिनुहोस् चङ्गाई कार्यक्रममा एकचोटि पनि नै कहिले पनि त्यो नि बच्चाहरूले भन्छ सानो दुधे बालकहरूले। मैले अहिले चक्लेट बाँड्न लगाएँ भने सानो बच्चाहरूले मेरो सानो भयो चक्लेट मलाई यो चाहिन्छ मलाई त्यो चाहिन्छ भन्छ है यहीँ भन्न लाग्यो तपाईँको बच्चाहरूले गर्छ तपाईँले गर्नुहुन्छ नि गर्नुहुन्छ। तपाईँलाई चाहे मनमा लागोस् कि मलाई त्यो ट्याङ्को मिठाई मनपर्छ तर तपाईँले मुखले भन्नु न मनमा सय बस्नुहुन्छ त्यो तपाईँ पापो भएको राम्रो व्यक्ति मनले के भन्नुहोस् तर आफूले तपाईँले नियन्त्रणमा राख्नु बच्चा जस्तो ठुल्ठुलो उमेरको व्यक्तिहरूले मेरो नाम छैन हामी त बोल्नु तपाईँ हाँस्दै दिनलाई देखेर क्या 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 मान्छेहरू परमेश्वरले ढोका खोल्नु न भने तपाईँ लात हान्ने न ढोकामा के हो म त आउँछु मेरो लागि खोल्नु परमेश्वर तपाईँको लागि अर्कै ढोका बनाउनु बुझ्दै हुनुहुन्छ। अझैसम्म नै पास्टरलाई सोध्नु जसलाई मर्जी सोध्नु एकचोटि पनि के हो मलाई बहुत राम्रो वचन बोल्नुहुन्छ मैले त दर्शन देख्छु मैले प्रार्थना गर्दा रोकेको पनि निकल्छन् मलाई प्रार्थना गर्न दिनु म यस्तो म त्यस्तो नै कहिले पनि नै मैले घरेलु सङ्गतिमा म जान्छु मलाई पढाउनु त्यो पनि भनेको छैन मैले उहाँले आफै भन्ने बात मात्रै बुझ्दैन। यसलाई के भन्छ यसलाई भन्छ मलाई परमेश्वर पाएपछि भयो अरू जेसुकै होस् या नहोस्। अनि जसले परमेश्वरलाई नै सबै कुरा बनाउँछ आफ्नो परमेश्वरले त्यसलाई सबै कुरा दिनुहुन्छ। मेरो छुटलाई कि मैले भन्नुपर्छ होला यार कि मलाई आउँछ वचन बोल्नु यस्तो केही नि नै के हो वचन मैले जे गर्दैछु तपाईँलाई चाहिँ यो सबैभन्दा राम्रो कुरा रहेछ। बिहान उठ्छु जब सबै सुतिराखेको हुन्छ गीत लाउँछु आराधना गर्छु पवित्र आत्माले मेरो हृदय भन्नुहुन्छ स्वर्गदूतहरू मेरो कोठामा आउँछन् स्वर्गको उपस्थितिले मेरो कोठा ढाकिन्छ। मेरो जीवनको सबैभन्दा राम्रो पल त्यही हो। यो के हो यो एउटा जाऊ यो जाऊ भनेको बहुत राम्रो मोबाइल छ मेरो बहिनीको यो तर यो मोबाइल यो लाइटले राम्रो देखिन लाग्यो कति राम्रो यो के हो खास यो तपाईँको उद्देश्य सबैभन्दा उद्देश्य ठुलो तपाईँको परमेश्वर हुनुपर्छ बुझ्दै हुनुहुन्छ। तपाईँको सबैभन्दा ठुलो सपना परमेश्वर सबै सपना टुटोस् कुनै सपना पुरा नहोस् बरु तर परमेश्वर मेरो जीवनबाट टाढा नजाओस् म उहाँको नजिक भइराख्न चाहन्छु बुझ्दै हुनुहुन्छ। यो त मेरो सपना हो मेरो त यो त उद्देश्य हो म त यो गर्नै पर्छ परमेश्वरको इच्छा भए पनि नभए पनि
कति व्यक्तिहरू बाहिर विदेशमा सेवा गर्दैछन्, उनीहरूलाई यहाँ नेपालमा जरुरत छ। जहाँ गए पनि त सेवा त गर्ने हो, यहाँ पनि म बाइबल पढ्छु, त्यहाँ पनि गर्छु। यो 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 चर्च यहाँ देख्नुपर्छ, यो परमेश्वरले देखाएको यो ठाउँ हुँदैन दर्शन। यहाँ जब हामीलाई 2-3-4वटा थियो कि यहाँ पनि बेच्दैछन्, यहाँ पनि बेच्दैछन्, यहाँ पनि बेच्दैछन्। अनि जब प्रार्थना गर्दै थिएँ म सबै ठाउँमा टेकेर, अनि जब गएँ एक दिन सुतेँ, मैले दर्शन देखेँ कि यहाँ हाम्रो चर्च थियो, अनि भिड जम्मा थियो, अनि रोगी निको थिए, परमेश्वरको आत्माले काम गर्दैन थियो। अब म वचन बोल्दै थिएँ यो ठाउँमा गएर, मैले थाहा पाएँ हो यो परमेश्वरको चिन्ह, यो ठाउँ हो परमेश्वरको इच्छा। सबैभन्दा धेरै लफडा यहीँ। सबैभन्दा अरू ठाउँमा त्यस्तो छैन लफडा यो जग्गा किन्नमा, तर यहाँ यो एउटा मुसा 8-10वटा बिरालो। अनि म प्रार्थना हुन्थेँ हेर्नु, 2 घन्टा कुर्थे मान्छेले, कोही कोही त्यस्तो नै नबुझ्ने, मेरो आफ्नै साक्षी मान्छे हो यो, ठिक छ। हेर्नु मलाई केही पनि डर लाग्दैन, न त तपाईँलाई डराउनु त मेरो आफ्नै साक्षी हो, मेरो पछि मद्दत गर्दैनन् होला, पछि यो होइन होला, पछि त्यो होइन होला। तपाईँको आफ्नै साक्षी मान्छेले तपाईँलाई मन्दिरबाट लौ प्रसाद मैले त्यहाँ कुन कामनाबाट त्यहाँ हृदय कामना मन होइन, हृदय कामनाबाट यो लिएर आएको छु लौ प्रसाद। यो त मेरो आफन्त हो यार, के भयो भने त रिसाउँछ, मद्दत गर्दैन होला, प्रभु क्षमा गर्नुहोस् मनमानी प्रार्थना। आफन्तसँग भन्दा तपाईँ परमेश्वरसँग डर्ने हो भन्नु, मलाई खानु हुन्न प्रसाद। प्रार्थना अवस्था अनि कोही त अलि राम्रो थियो कि भाइ प्रार्थना गर्दैछन्, आफ्नो आफ्नो तरिका हुन्छ पूजा गर्ने, अनि रोकेर बस्दै म निस्किन्थेँ, भन्थ्यो म आएको 2 घन्टा बेला, तपाईँ भित्र गीत गाएर बसेको छ। कोही त भन्छ पैसा चाहिन्छ पैसा, यति खतरा। मैले कतिचोटि परमेश्वरको इच्छा ठिक उठ्न तपाईँलाई लाग्छ यार परमेश्वरको इच्छामा यति समस्या। परमेश्वरले तपाईँलाई जब परमेश्वरले आफ्नो इच्छामा तपाईँलाई लिएर जाँदैनुहुन्छ र आफ्नो इच्छामा लिएर जाने बेलामा समस्याहरूको सामना गरिदिनुहुन्छ, तपाईँलाई योद्धा बनाउँदैनुहुन्छ, बुझ्दैनुहुन्छ? तपाईँलाई परिस्थितिहरूद्वारा योद्धा बनाउँदैनुहुन्छ। यति बलियो हुनुहुन्छ नि तपाईँ, शैतानहरू डराउँछ तपाईँसँग। परमेश्वरले भन्नुभयो दुध र मह बग्ने देशमा जाँदैछौ। अब यहोशूले भनेको यहोशू त्यो दुध र मह बग्ने देशहरूको एउटा सहर हो, त्यो त्यसलाई भन्छन् ए सहर। त्यहाँ जा, त्यहाँको अनि जब जान्छ त्यहाँको मान्छेहरू बलि गरेर भन्छन् नडरा त लड अनि जित, मैले तँलाई त्यो दिएँ। अनि त्यसले भन्छ परमेश्वर तपाईँले मलाई दिनुभयो, जब तपाईँले मलाई दिनुभयो त त्यहाँको त्यो शत्रुहरू त भाग्न पर्ने नि आफै, म गएर मजाले कब्जा गरेर बस्थेँ। परमेश्वर भन्छ होइन मैले त दिएँ तँलाई, तर लडेर जित्ने हो त्यसले। यसमा अरू ठाउँ दिउँला, म भाग्छ नि तिनीहरू अरू ठाउँ आफै छोडेर तँले गएर कब्जा मात्रै गर्ने हो, तर यो ठाउँमा त लड्ने हो, लडेर जितेर अनि बस्ने हो बल्ल कब्जा गरेर, बुझ्दैन? तपाईँको कतिको प्रार्थनाहरू, कतिको उत्तरहरू जुन निको हुन छ तपाईँलाई, या त जुन पनि आशिष र चमत्कार तपाईँलाई चाहिएछ, कुनै व्यक्तिहरूलाई तपाईँको आँखाको सामने सजिलै दिनुहुन्छ, तर तपाईँलाई भन्नुहुन्छ त लड्नुहोस् छोरी, त लड्नुहोस् छोरा, त लड अनि दिन्छु। अनि उहाँ राजा हो, उहाँले जे इच्छा गरिदिनु भयो तपाईँले त्यो मान्ने हो, बुझ्दैनुहुन्छ? ओके, धेरै भयो वचन होइन, मैले एउटा केही न केही भन्न त खोजेको थिएँ लास्टमा, के थियो बस्यो भने कुनै बेला सुन्नुभयो सबैले। यो तपाईँले आफ्नो इच्छा हेर्ने हो, आफ्नो सपना हेर्ने हो, सपना पुरा गर्ने होइन भनेको होइन, गर्ने हो, तर हेर्ने हो त्यहाँ परमेश्वर हुनुहुन्छ किन। परमेश्वर अघि बढ्ने हो, त्यसमा हुँदैन भने पछि साइड लाग्ने, बुझ्दैनुहुन्छ?